समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुमन्ति दिव्यस्तवै वेदै साङ्ग पदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतै न मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम् यत्कृपः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादवदच्छामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। रत्नै कल्पितमानसं हिमजलै स्नानां च दिव्यम्बरं नानारत्न विभूषितं निर्गमदा मोताङ्कितं चन्दनं जाति चम्पक बिल्व पत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते ईर्दकल्पितं गिरिहताम् सौवर्णे मणिखण्ड रत्न रचिते पात्रं घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादरशकं निर्मलं वीणा भेरी मृदङ्ग कालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणिति स्तुतिर्विविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजागृहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलं सम्बोध भाराधनम्। यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा तिर्षण्यं पठेत् यो वा श्लोक चतुष्टयं च नियतं पूजा हरिमानसम् कुर्यात् सो लभते विनोदकरं साक्षात् हरे दर्शनं व्यासस्तेन महावसान समये कैलासलोकं गता। बाहुमाछकमण्डलूरमृगको छाला तथा आयुधा जोगर्चिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुशी भई संकष्ट सारा हरुन्। जसका भूषण नागछन् कमरमा जसको छ बागम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर विगिच्या पातलिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरून् खुशी भई ब्रह्माण्डको रक्षण। पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा लिने हातमा त्रिशूल डमरू योगीश्वरीको जटा कण्ठैमा विषकालकूट सरबै काखमा गिरीकी सुता सानो चन्द्र ललाटमा जडी शिवे एकपल्ट आउन् यता। अतः चतुर्विशोऽध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि
त्यहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरका बरहीको घर गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन यो धागोको पान देऊ भनिन्। तब बरही भन्दछन्, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, भए जतिको हिजै बेचिसके, नपत्याए हेर्नु हवस् भनेर छोपी राखेको पानको भाँडो उगारी देखायो। तब भाँडाभरि पान देखियो। यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै नै बेचिसकेको थिए, सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भएको भनी बहुतै लाज मानी तिमी धन्य छौ। त्यो धागो म लिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दियो। गोमा ब्राह्मणी मनमा आनन्द परी पान सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि पानले पाहुना मानेर सम्मान गरूली भनेको पापिनीका हातको पान खानु पर्ला भनेर गएछन्। म धिक्कार रहिछु भनी धेरै बेरसम्म खुबै विस्मात गरिरहिन्। केही मन शान्त भयो र हातमा कुचो लिएर पिर्का उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैं पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि शून्य कोही नहुनाले ओछ्यान चर्का उइटा धनु मुख्याञ्जली राखी शीर्षस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर घरको भित्तो च्याती चियाउन लाग्दा चर्का उइटो धनु मुख्याञ्जली राखी बरबराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे बालको सुन, सप्तऋषि आई शीर्षस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएथे। त्यो व्रत गरी उनै ईश्वरीको कथा भनेको हो, बरबराएको होइन। मलाई रोग लागेको पनि छैन, बौलाएकी पनि होइन। सुन्ने कोही नहुँदा ओछ्यान चर्का उइटो र धनुलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा भनी लगेको अन्न छाडी गए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्दथे र जो भएको लगेर दिन्थे। यसो गर्दा शीर्षस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै नै पाउन थाले। गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। तहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एक चित्त भएर शीर्षस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ्य लिई, हे ईश्वरी, मेरो पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आई पुगोस्। हे निरञ्जन, हे निराकार, हे जगदीश्वर, श्री महादेवले भिक्षुक भएर दिएको श्रापको नाश गर। फेरि मलाई र मेरो पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, तपाईको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसार सृष्टि स्थिति संहार पालनकर्ता ब्रह्मा विष्णु महेश्वर रूप आदि अन्त्य नभएकी तिमीलाई कोटि कोटि नमस्कार छ। हे करुणामयी, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए शेषनाग सरस्वती भइन्। यिनले पनि नसकेको म जस्ती स्त्री जातिले के गरी सकुली भनेर स्तुति गरी अर्घ्य दिइन्। त्यसपछि कोटि कोटि दण्डवत प्रणाम भन्दै प्रसाद झिकेर 8 रोटी अक्षता पान सुपारी फलफूल समेत यो मेरो पुत्र नवराजलाई भनेर पर सारिन्। 100 रोटी आफूले फलार गरेर रात्रिमा जागराम गरेर बसिन्। निकै रात गएपछि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज पनि टुप्लुक्का आइपुगे। बाहिरैबाट आमा भनेर बोलाए। गोमाले आफ्ना पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो प्रीतिले, बाबु कुशल छौ, तिम्रा पिताको के खबर छ भनिन्। तब नवराज पिता गंगाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फूल टिप्न लाग्दा हाँगो भाँचिएर खसी मरेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने। रुख मनी हेर्दा हाड खोड फेला पारी गंगामा लगेर संस्कार गरी 10 गात राधी पनि श्रद्धापूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा
होला। घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनी शहरमा गएर कुनै राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईको दर्शन गर्न आए। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह गरायो। यो अति अयोग्य थियो। त्यो बुढो पति पनि मारिदिए। म यस्ती यौवनवतीको उपर दया नगरेर मारिदिए। भिक्षा माग्न भनी गएका हे स्वामी, मलाई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी बिना यो प्राण कसरी राखौं? जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भनेर रुँदै कराउँदै मूर्छा परिन्। केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यस संसारमा जन्मेर नमर्ने कोही छैन। सबैले एक न एक दिन अवश्य मर्नुपर्छ। अब तपाई मेरो मुख हेरेर मनलाई शान्त पार्नुहोस्। तपाईकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? आज तपाई पनि यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? किन यस्तो अनेक तरहका फलफूल, चन्दन, धूपहरूको वासना आइरहेछ? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुनेर, हे पुत्र, थाकेर आएको, भोक पनि लाग्यो होला भनेर खान दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ। तपाईका छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिई। चन्द्रावतीले पनि छाडेर गएपछि तलाई सम्झेर दुःखको दिन काटिरहेकी थिए। एक दिन सप्तऋषि आएर मेरो दुःखदेखि बडो दया गरी श्रीस्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रत विधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी शीर्षस्थानीको व्रत गरी जागराम गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब शीर्षस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यत्तिकैमा उज्यालो भयो। नवराजले व्रत गर्नुभयो। म सन्तोष भए। अब गंगामा स्नान गरी आउँछु भनी हिँडे। गंगामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेकी शीर्षस्थानी परमेश्वरीको व्रतका प्रभावले गंगाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी माता गोमाले शीर्षस्थानी परमेश्वरीको व्रत गरेका प्रभावले हामी सन्तोष भयौं, वरदान लेऊ भने। त यस गंगाको दक्षिण भागमा लावण्य देश छ। त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फूलको माला दिएर राजा खोज्न लगाएका छन्। त्यहाँ जाओ। हात्तीमा हामी प्रवेश गरेर अभिषेक तिमीलाई दिउँला, राजा हुनेछौ भनेर वरदान दिए। तब नवराज हरिहरको स्तुति गर्दछन्। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ द्वारवती शमशान निलयौ, नागारीको वाहनौ, दित्रिक्षौ बलिदक्ष यज्ञ मथनौ, शिरशैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गंगाधरौ। शङ्ख कपाल खप्पर लिएका, वनमाला अस्थिमाला लाएका, द्वारका र शमशानमा निवास गर्ने भएका, गरुड र वृक्ष यानी साँडे वाहन भएका, 2 र 3 आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईहरूले मेरो पाप हरण गर्नुहोस्। हे दयामय हरिहर, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी महतारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो। म धन्य रहेछु। तपाई कस्ता भने, दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएकालाई कोटि कोटि दण्डवत छ। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती, शेषनाग, ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकुला? सदैव तपाईहरूकै भक्तिमा मेरो चित्त लागोस् भन्ने अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चहकिलो भएर घर आए। यस्तो तेजिलो छोराको मुहुडा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज तलाई
अति तेजवन्त देख्दछु कुरा ठिक हो वा मेरो चित्त गडबडिएको हो। देवराज इन्द्र जस्तै सुन्दर देख्दछु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता, स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा सुनाएर तपाईका तपस्याले म यस्तो भए भने यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेथे। राति त आइपुगिस्, तलाई प्रसाद राखिदिएकी छु। लौला शीर्षस्थानी परमेश्वरीले सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी 8 अक्षता 8 पान 8 सुपारी सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराज पनि शीर्षस्थानी परमेश्वरीको प्रसाद खाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लावण्य देशतर्फ हिडे। देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम् तुमेश्वरी देवी चराचरस्य। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमारगत्य संवादे शीर्षस्थानी परमेश्वर्यां व्रतकथायां गोमा स्वस्थानी व्रतकीर्तम् नामं चतुर्विंशोऽध्याय। उपनयतु मङ्गलम् ओ सकल जगन मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाचित शङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यापहा। कायेन वाचा मनसीन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। शुक्लं वरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्ति।